जुन 13 वर्षको यात्रा पुरा गर्यो, 13 वर्षको यात्रा पुरा गर्ने बेलामा हामीले धेरै अवरोधहरू फेस गर्यौँ, धेरै स्ट्रगल फेजहरू थियो होइन। त्यो स्ट्रगल फेजहरूलाई मैले तिन भागमा बाँड्न चाहन्छु। इनिसियल डेजहरूको हाम्रो स्ट्रगल भनेको चाहिँ डिजिटल पेमेन्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर थिएन, जस्तो मोबाइल पेमेन्ट हामीले भनिरहेछौँ, मोबाइल फोनको पेनिट्रेसन चाहिँ कम थियो, इन्टरनेट सर्भिस प्रोभाइडरहरू हुनुहुन्थेन होइन। त्यस्तै अब ब्याङ्किङ एक्सेसको हिसाबले अहिलेको डिजिटल पेमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट अथवा इन्फ्रास्ट्रक्चर थिएन। त्यो इनिसियल डेजको हाम्रो स्ट्रगल त्यहाँ थियो। त्यसपछिको स्ट्रगल भनेको त्यो 4-5 वर्षको दौरानमा मोबाइल फोनको ऱ्यापिड एक्सपान्सन्स भयो, इभन 62-63 आन्दोलनपछिको हामीले एरालाई हेऱ्यौँ भने मोबाइल पेनिट्रेसन्स एकदमै एक्सेसिभली आयो। त्यस्तै इन्टरनेट सर्भिस प्रोभाइडर्स संस्थाहरूको विकासक्रम द्रुत गतिमा भयो, त्यसले गर्दाखेरि पेमेन्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एउटा स्टेजमा अगाडि आयो। त्यसपछिको चुनौती हामीले फेस गरिराखेको भनेको रेगुलेटरी फ्रेमवर्कको थियो होइन। कानुन थिएन, इसिया त चलिरहेको थियो, कम्पनी रजिस्ट्रेसनमा दर्ता भएर एउटा अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेसलाई फलो गरेर इसिया त अपरेट भइरहेको थियो, तर पनि त्यो नेपालमा त कानुन थिएन। इसिया जस्तो संस्थालाई कसले रेगुलेटेड गर्ने, कसले लाइसेन्स दिने, जनताले कसरी पत्ताउने, त्यहाँ राखेको पैसाको सुरक्षा के हो, त्यहाँ भएको पैसा इसियाले राख्न पाउने हो कि नपाउने हो भन्ने जस्तो चुनौतीहरू थियो। त्यो सेकेन्ड एरामा आएपछि हामीले त्यो चुनौतीहरूलाई फेस गऱ्यौँ। आजको पोइन्ट अफ टाइममा आइपुग्दाखेरि त्यो चुनौतीहरू पनि आजको दिनमा सेटल डाउन भइसक्यो। हामीसित आजको दिनमा हेऱ्यो भने राज्यले कानुन बनाइसक्यो, राष्ट्रिय ब्याङ्कले एउटा डिजिटल पेमेन्ट लाइसेन्स इस्यु गर्ने, त्यसलाई मोनिटरिङ गर्ने भनेर छुट्टै विभाग स्थापना गरिसक्यो भनेको। अब त्यो रेगुलेटेड फ्रेमवर्कको जुन स्पेस नभएको अथवा त्यो नभएको सिनारियोबाट हामी आजको दिनमा भएको अवस्थामा आइपुग्यौँ। र आजको दिनमा आइपुग्दाखेरि अब नयाँ चुनौतीहरू हाम्रो लागि थपिएको भनेको जुन सुरक्षाको चुनौती छ, अनि पेमेन्टबाट मात्रै अब यो बिजनेस अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा, बिजनेस कन्टिन्युटीको चुनौतीहरू छ। र कस्टमर्सको साइडबाट हेर्दाखेरि अब पेमेन्ट त डिजिटल भयो, त्यसमा पनि अझ युटिलिटी बिल पेमेन्ट त डिजिटल भयो, यो बाहेकको फाइनेन्सियल ट्रान्जेक्सन्सको डिजिटाइजेसन प्रोसेस के हो त भन्ने टाइपको जुन एक्सपेक्टेसन छ, त्यो चाहिँ आजको दिनमा हामीले फेस गरिराखेको अवस्था हो। 13 इयर्सको जर्नीमा इसिवा स्टार्ट गर्यो, एउटा स्टार्टअप कम्पनी, सानो कम्पनीबाट 2-7 लाख रुपियाँको पुँजीबाट स्टार्ट गरेको कम्पनी भयो। आजको दिनसम्म आइपुग्दाखेरि यो चुनौतीहरूलाई हामीले साथसाथै ल्याएर आउँदै गर्दाखेरि स्टार्टअप कम्पनी एउटा इन्डस्ट्रीको रूपमा कन्भर्ट भइसकेको छ। त्यो इन्डस्ट्री पनि कस्तो भन्दाखेरि नेपालमा आफैमै युनिक छ। हामीले नेपालको यो इकोनोमीको डेभलपमेन्ट प्रोसेसलाई म्याप गऱ्यौँ भने जुनसुकै बिजनेस पनि पहिला राज्यले लगानी गर्छ, राज्यले सुरुवात गर्छ। जस्तो ब्याङ्किङलाई हामीले इक्जाम्पल लियौँ भने पनि राज्यले ब्याङ्क इस्टाब्लिस गर्यो, एउटा बिजनेस मोडल डिफाइन गर्यो, यस्तो चिजहरूले चाहिँ बिजनेस गर्न मिल्छ भन्ने कुरा चाहिँ मार्केटमा एजुकेट गराए, त्यसपछि प्राइभेट सेक्टरहरूले इन्भेस्ट गर्यो, प्राइभेट सेक्टरमा त्यो बिजनेस गर्यो। इन्सुरेन्समा हामीले हेऱ्यौँ भने पनि होइन सेम प्रोसेस हो। इभन म्यानुफ्याक्चरिङ कम्पनीहरूमा हामीले हेऱ्यौँ भने पनि राज्यले पहिला लगानी गर्थ्यो, इन्डस्ट्रीको रूपमा इस्टाब्लिस गराउँथ्यो, प्राइभेट सेक्टर्सहरूलाई ओपन गरेपछि प्राइभेट सेक्टरहरूले मोर इफिसियन्ट तरिकाले, मोर रिलायबल तरिकाले सर्भिस डेलिभर गरिराखेको अवस्था हो। तर यो पेमेन्ट बिजनेस भनेको चाहिँ राज्यले इनिसिएसन ल्याएर गरेको बिजनेस चाहिँ होइन, इसियाले इनिसिएसन ल्याएर गरेको बिजनेस हो। इसिया एज ए सानो स्टार्टअप कम्पनीले यो त यो चाहिँ बिजनेस मोडल हुन्छ है भन्ने कुरा चाहिँ देखाउन सक्यो, मार्केटलाई बुझाउन सक्यो, रेगुलेटरलाई कन्भिन्स गराउन सक्यो, राज्यलाई कन्भिन्स गराउन सक्यो। त्यो चिजलाई चाहिँ आजको दिनमा कानुन बनेर, रेगुलेटेड फ्रेमवर्क बनेर, अथवा राज्यले त्यसलाई ओन गरेर एउटा पेमेन्ट भन्ने पनि नयाँ इन्डस्ट्री हो भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नलाई हामीले लिडिङ पोजिसनमा बसेर बाटो देखाउने काम गऱ्यौँ होइन। र यो जर्नीमा होइन सुरु इनिसियल डेजको जुन 2-4 लाख 5 लाख रुपियाँको इन्भेस्टमेन्टबाट आजको दिनमा आएर हामीले हेर्दाखेरि इन्डस्ट्रीको टोटल पार्टिसिपेन्टलाई काउन्ट गऱ्यो भने 27 पिएसपी कम्पनीहरू हुनुहुन्छ, 10 पिएसओ कम्पनीहरू हुनुहुन्छ, सबैको टोटल क्यापिटललाई हामीले काउन्ट गऱ्यौँ भने अब बिलियनमा पुगिसक्यो।
यो चाहिँ हामीले हामीले एउटा राइट डिरेक्सन्समा चाहिँ मार्केटलाई लैजान सक्यौँ भन्ने तरिकाले एज अ उपलब्धिको रूपमा हामीले क्लेम गर्न मिल्ने चिज हो जस्तो लाग्छ मलाई. डिजिटल पेमेन्टको इन्फ्रास्ट्रक्चरको हिसाबले हेऱ्यो भने आजको दिनमा हामी कम्फर्टेबल पोजिसनमा छौँ होइन. जस्तो मोबाइल पेन्ट्रेसन्स अनि इन्टरनेटको पेन्ट्रेसन्स अनि डिजिटल पेमेन्ट फेसिलिटेट गर्नलाई चाहिने जुन मोबाइल डिभाइस भयो त्यसबाहेक चाहिँ कस्टमर्सको नलेज लेभल भनौँ न यो सोसल मिडिया जस्तो प्लेटफर्महरू इभन फेसबुक भाइबर अथवा वाट्सएप डिफ्रेन्ट सोसल इभन अहिलेको रिसेन्ट ट्रेन्डमा आएको टिकटक नै यस्तो प्लेटफर्महरूले मान्छेलाई यो डिजिटल च्यानलसँग चाहिँ अभ्यस्त गराएको छ एजुकेट गराएको छ भनेको कस्टमर्सको साइडबाट हेर्दाखेरि इन्फ्रास्ट्रक्चर्सको साइडबाट हेर्दाखेरि यो डिजिटल पेमेन्ट फ्रेन्डली भइसकेको छ. र यो दुई तीन वर्षको इभन कोभिडको सिनारियोले गर्दाखेरि जो सर्भिस प्रोभाइडर हो उनीहरूले पनि अब डिजिटल पेमेन्ट एक्सेप्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू पनि आफै इन्फ्रास्ट्रक्चरको हिसाबले सबै हिसाबले रेडी हुनुहुन्छ. इभन गभर्मेन्ट पनि होइन जस्तो सेन्ट्रल रेभेन्यू कलेक्सन त अब 100% अनलाइन भइसक्यो भन्ने तरिकाले नेपाल सरकारले भनिराखेको अहिलेको अवस्था हो. भनेपछि गभर्मेन्ट पनि यो डिजिटल पेमेन्ट एक्सेप्ट गर्नलाई रेडी भइसकेको अवस्था हो. इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्दाखेरि चाहिँ हामी रेडी छौँ. अब यसमा कानुनी हिसाबले हेर्दाखेरि पनि आजको दिनमा हेऱ्यो भने भुक्तानी ऐन छ, राष्ट्रिय ब्याङ्कको सेपरेट विङ छ, भुक्तानी पेमेन्ट सर्भिस डिपार्टमेन्ट भनेर पिएसडी डिपार्टमेन्टै क्रिएट गर्ने भएछ. रिसेन्टली फेरि अब यो सुपरभिजन सम्बन्धी कानुन पनि आइसक्यो. भुक्तानी सेवा प्रदायक जस्तो संस्थाहरूलाई सुपरभिजन गर्नलाई चाहिने जुन कानुनी व्यवस्था पनि एउटा व्यवस्था भइसक्यो. लाइसेन्सिङको त अलरेडी हामीसित भएकै व्यवस्था हो. अनि अर्को चाहिँ एडप्सन्सको हिसाबले जुन कन्सर्न अथोरिटिजहरू हो उनीहरू पनि रेडी छ. जस्तो हामीले लास्ट 1 इयर 2 इयर्सलाई हेऱ्यौँ भने गभर्नर सर आफैले होइन क्युआर डिफ्रेन्ट ठाउँमा गएर उहाँले इन्डोर्स गरिराखेको अथवा क्युआर उद्घाटन गरिराखेको सिनारियो थियो. त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब फ्युचर चाहिँ डिजिटल पेमेन्ट हो भन्ने कुरा चाहिँ रेगुलेटरले राज्यले एक्सेप्ट गरिसकेको चिज हो. र यसमा जुन अहिलेको रेगुलेटेड फ्रेमवर्क छ यो फ्रेमवर्क चाहिँ डिजिटल पेमेन्टको लागि चाहिँ सफिसियन्टै छ. अब सर्टेन टाइम अनुसार चेन्ज गर्नुपर्ने त त्यो भइ नै हाल्छ. तर अहिलेको अवस्था चाहिँ सन्तोषजनक अवस्थामै छ भन्ने चाहिँ फन्डामेन्टल्ली डिफ्रेन्सेस चाहिँ छैन. अब त्यसमा जुन अहिले मैले अलिकति जोड्न खोजेको कुरा कुन थियो भन्दाखेरि गभर्मेन्ट इनिसिएटिभ यो इन्डस्ट्री हो कि प्राइभेट सेक्टर इनिसिएटिभ प्राइभेट सेक्टर लिड इनिसिएटिभ्स हो भन्ने कुरामा चाहिँ अलिकति ग्याप चाहिँ छ. बाहिरको मोडल र यहाँ अलिकति डिफ्रेन्ट छ. त्यस्तै अर्को चाहिँ एसिया जसरी इभल्भ भयो यो बिजनेस मोडल आफैमा फेरि युनिक छ होइन. हामीले एसिया जस्तो प्लेटफर्मको बिजनेस मोडल बाहिर अर्को डेभलप कन्ट्रीमा अथवा अन्डर डेभलप कन्ट्रिजमा खोज्यो भने भेटाउँदैनौँ. यो आफैमा युनिक हो होइन. यसलाई चाहिँ हामीले नेपालको माटो सुहाउँदो तरिकाले चाहिँ हामीले डेभलप गरेको भनेर क्लेम गर्न सक्ने ठाउँमा चाहिँ हामी छौँ. त्यसमा इनिसिएसन कलिलियो र यो जुन यसलाई हामीले भन्दाखेरि सोसल मुभमेन्ट भन्छौँ है सोसल मुभमेन्टलाई चाहिँ इस्टाब्लिस्ड गराउनलाई जुन हामीले मिहिनेत गऱ्यौँ काम गऱ्यौँ त्यसले गर्दाखेरि आज हामी लिडिङ पोजिसन्समा चाहिँ छौँ. इसियाली 13 वर्ष काम गर्दाखेरि हामीले दुईवटा चिजलाई चाहिँ मार्केटमा इस्टाब्लिस्ड गऱ्यौँ. एउटा चाहिँ जुन रिटेल पेमेन्ट खुद्रा पेमेन्ट त्यसमा पनि युटिलिटी बिल पेमेन्ट को प्राइमरी च्यानल अफ पेमेन्ट चाहिँ यो अनलाइन हो भन्ने कुरा चाहिँ हामीले इस्टाब्लिस्ड गराउन सक्यौँ. आजको दिनमा बिजुलीको बिल तिर्न लाइन बस्नुपर्छ, टेलिफोनको बिल तिर्न लाइन बस्नुपर्छ भन्ने कुरा चाहिँ मार्केटले एक्सेप्ट गर्दैन. त्यो कुरा चाहिँ हामीले मार्केटलाई इस्टाब्लिस्ड गरायौँ एउटा. अर्को चाहिँ सर्भिस डेलिभरी अनलाइन हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो पेमेन्ट मात्रै होइन सर्भिस डेलिभरी अनलाइन हुनुपर्छ भन्ने कुरा पनि हामीले इस्टाब्लिस्ड गरायौँ होइन. आजको दिनमा अलिकति लामो लाइन 8-10 जना 20 जना मान्छे लाइन बसेको देख्यो भने आम नागरिकले कस्तो संस्था हो यति पनि अनलाइन गर्न नसक्ने भन्ने कुरा त भन्न सक्ने अवस्थामा पुग्यो नि त. रिसेन्ट एक्जाम्पल हामीले कोभिड कार्डको लिन सक्छौँ होइन. त्यो सुरुको सर्भिस डेलिभरी र अहिलेको जुन हाम्रो सर्भिस डेलिभरी छ त्यसमा त फन्डामेन्टल्ली चेन्ज आइसक्यो. त्यसमा चेन्जेस के हो त भन्दाखेरि लाइन कि अनलाइन त्यति मात्रै फरक त हो नि. भनेको पेमेन्ट रिटेल पेमेन्ट अनलाइन हुनुपर्छ भन्ने कुरा त अहिले इस्टाब्लिस्डै भयो. अर्को त्यो सँगसँगै जोडेर आएको चाहिँ सर्भिस डेलिभरी चाहिँ अनलाइन हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले मार्केटलाई बुझाउन सक्यौँ. तर त्यही चिज चाहिँ जुन बेलामा एसिया सुरु भएको थियो अथवा सुरुवाती चरण थियो त्यो बेलामा चाहिँ मान्छे लाइन बस्न अभ्यस्त थियो.
बिजुलीको बिल तिर्न पर्ने छ, मान्छे कम्फर्टेबल्ली लाइन बसिरहेको थियो, टेलिफोनको बिल तिर्नु पर्ने थियो, कम्फर्टेबल्ली लाइन बसिरहेको थियो, मालपोतमा गयो लाइन बस्न रेडी थियो, पासपोर्ट लिन पऱ्यो लाइन बस्न रेडी थियो, भनेको लाइन बस्न अभ्यस्त जुन समाज छ त्यसलाई चाहिँ लाइन बस्न हुन्न भन्ने बनाउनलाई चाहिँ इसियाले चाहिँ लिडिङ पोजिसनमा बसेर काम गरेको भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ होइन। जुन चाहिँ इसियाले स्टार्ट गरेको सक्सेसफुल सोसल मुभमेन्टको रूपमा चाहिँ हामीले त्यसलाई क्लेम गर्न सक्छौँ भन्दाखेरि, म आफैले आफूलाई म्याप गर्दाखेरि पनि मैले गर्ने खर्चमध्ये युटिलिटी बिल पेमेन्ट कति हो त भन्यो भने 5-10% हो होइन। यसको प्राइमरी च्यानल चाहिँ अब मैले गर्ने फाइनेन्सियल ट्रान्जेक्सन्सको रिमेनिङ 90% आजको दिनमा प्रिफरेन्स च्यानल चाहिँ अनलाइन होइन, आजको दिनको अल्टरनेटिभ च्यानल चाहिँ अनलाइन हो। किराना पसलमा गएर ल मैले क्यास लिन बिर्सेँ भन्यो भने इसिआई गरिदिनुहोस् न भन्ने तरिकाले त्यो किराना पसलले भन्न सक्ने अवस्थामा त भयो, तर मैले पेमेन्ट गर्ने बेलामा होइन कोभिडको सिनारियो छ पैसा नदिनुहोस् इसिआई गरिदिनुहोस् त अझै भन्न सकिराखेको अवस्था छैन। भनेको चाहिँ बाँकी रहेको युटिलिटी बिल पेमेन्ट भन्दा बाँकी रहेको जुन आर्थिक कारोबार छ त्यसको लागि अल्टरनेटिभ च्यानलको रूपमा चाहिँ हामीले इसिआईलाई इस्टाब्लिस गराउन सकेछौँ, तर प्राइमरी च्यानलको रूपमा चाहिँ इसिआईलाई इस्टाब्लिस गराउनु पर्ने चाहिँ हाम्रो लागि अबको रिमेनिङ काम बाँकी छ। त्यस्तै कतिपय अब गभर्मेन्ट सर्भिसेसहरू पनि आजको दिनमा अनलाइन पेमेन्ट फ्रेन्डली छैन, जस्तो लाइन पासपोर्टैको एक्जाम्पल लिन सक्यौँ अथवा यातायात कार्यालयको एक्जाम्पल लिन सक्यौँ, अरू डिफ्रेन्ट ठाउँहरू छ जुन चाहिँ गभर्मेन्टले राज्यले ट्याक्स कलेक्ट गरिरहेछ त्यो इन्टिटिजहरू डिजिटल पेमेन्ट फ्रेन्डली भइसकेको अवस्था चाहिँ छैन, त्यसमा पनि हामीले काम गर्नुपर्ने अर्को चुनौती छ। थर्ड पार्ट भनेको अनलाइन पेमेन्ट त भयो, यसले बेनिफिट के दियो त अथवा अहिलेकै बेनिफिटमा हामी सन्तोष मानेर बस्न सक्ने ठाउँ छ कि छैन भन्ने हो। जस्तो किराना पसलकै हामीले एक्जाम्पल लियौँ भने फेरि पनि होइन, किराना पसलले पहिला सबै कारोबार क्यासमा गर्थ्यो, तर उसले लोन लिन पऱ्यो भने अब उसले गरेको कारोबारको मान्यता कहीँ थिएन होइन। उसले राज्यमा गएर दर्ता गर्दाखेरि एउटा रजिस्ट्रेसन नम्बर पाइरहेको थियो, प्यान नम्बर पाइरहेको थियो, त्यो आइडेन्टिटीको बेसिसमा उसले कारोबार गरिरहेको थियो, कारोबार क्यासमा गरिरहेको थियो, तर त्यही चिज उसलाई अब एडिसनल पैसा चाहियो लोन लिन पऱ्यो भने उसले त्यो आइडेन्टिटीले मात्रै उसले लोन पाउने अवस्था छैन, अहिलेसम्म छैन होइन। भनेपछि हामीले नयाँ एउटा आइडेन्टिटी थप्न खोजिरहेछौँ, त्यो किराना पसलमा उसले अब जति कारोबार गर्छ त्यो अनलाइन हुन्छ होइन, डिजिटल हुन्छ, डिजिटल भइसकेपछि उसको अब नयाँ एउटा आइडेन्टिटी इस्टाब्लिस हुन्छ, त्यो भनेको फाइनेन्सियल आइडेन्टिटी हो। उसले कति कारोबार गर्यो, कोसँग कारोबार गर्यो, उसले गरिराखेको कारोबार चाहिँ लोन लिन लायक छ कि छैन भन्ने कुरा चाहिँ हामीले अब त्यो मार्केटलाई दिन सक्छौँ। भनेपछि उसले आफ्नो बिजनेस एक्सपान्सन्सको प्रोसेसमा यो नयाँ फाइनेन्सियल आइडेन्टिटीलाई चाहिँ युज गर्न सक्छ, भोलिको दिनमा लोन चाहियो भने उसले अब जग्गा धितो राख्ने होइन कि उसले कति कारोबार गर्यो त कति कारोबार डिजिटल गर्यो भन्ने कुरा चाहिँ देखाउँदाखेरि उसले त्यो जुन अहिलेको सर्भिस प्रोभाइडर्सहरू हुनुहुन्छ यसमा इसिआई आफैमा टेक्नोलोजी कम्पनी भएको कारणले गर्दाखेरि होइन इन्टरनेसनल प्र्याक्टिसेसमा जुन बेस्ट प्र्याक्टिसेस अहिले युज भइरहेछ डेटा से डेटा वेयर हाउसिङ डेटा प्रोसेसिङ अथवा डेटा युजेज र डेटाको स्टोरेजमा त्यो बेस्ट प्र्याक्टिसेसलाई चाहिँ हामीले डे वानदेखि नै फलो गरिरहेछौँ होइन। नट ओन्ली त्यो हामीसित भएको इन्फर्मेसन्सलाई स्टोर गर्ने अथवा प्रोसेस गर्ने क्रममा मात्रै होइन कि बिजनेस मोडल डिफाइन गर्ने प्रोसेसमा पनि इन्डस्ट्रीमा भएको नट ओन्ली नेप्लिज इन्डस्ट्रीमा मात्रै होइन कि ओल्ड इन्डस्ट्रीमा भइराखेको बेस्ट प्र्याक्टिसेस के हो त होइन त्यो चिजलाई चाहिँ हामीले डे वानदेखि नै क्यारी गरिराखेको हो। त्यसले गर्दाखेरि हामी रेगुलेटेड फ्रेमवर्क डिजाइन नहुँदाखेरि पनि हामीले मार्केटले वेल एक्सेप्टेड प्रडक्ट अफर गर्न सकिरहेको थियौँ नि त, त्यो भनेको किन त्यो मार्केटले एक्सेप्ट गरिरहेको थियो भन्दाखेरि मार्केटको आवश्यकता मात्रै होइन कि हामीले जुन प्रोसेस फलो गरिरहेको थियौँ जुन स्ट्यान्डर्ड मेन्टेन गरिरहेको थियौँ त्यो चाहिँ वेल एक्सेप्टेड थियो, त्यसलाई चाहिँ हामीले क्यारी गरिरहेको थियौँ फलो गरिरहेको थियौँ, त्यो चाहिँ टेक्नोलोजीको हिसाबले भयो। यो बाहेक पनि जस्तो आजको दिनमा एसिया अपरेट भइरहेछ, राज्यले कानुन बनाइरहेछ, कानुनको फ्रेमवर्कभित्र बसेर काम गरिरहेछ, सुपरभाइज गर्ने लाइसेन्स दिने रेगुलेट गर्ने इन्टिटी छ होइन, त्यसपछि हामीले गर्ने कारोबारहरू ट्रान्सपरेन्ट छ होइन, राष्ट्रिय ब्याङ्कले रिपोर्टहरू बेला बेलामा यति भएछ यो भइरहेछ यो चाहिँ हामी इन्डिकेटर्स बेन्चमार्किङ इन्डिकेटर्स यहाँ हो भन्ने तरिकाले रिपोर्टहरू पब्लिस गरिराख्नु भएको छ। भनेपछि इसिआई आजको दिनमा एउटा प्राइभेट कम्पनी अथवा त्यो लिमिटेड इन्डिभिजुअल्सको कन्ट्रोल भएको इन्टिटिज मात्रै होइन,
यो त आम जन सरोकारको विषय भइसक्यो हैन राष्ट्रले यसलाई आइडेन्टिफाई गरेर यसलाई फ्रेमवर्क भित्र लिइसक्यो हैन हामीले जति पनि डिजिटल कारोबार गर्छौं त्यो सबै चीजहरुको फाइनान्शियल ओनर्स कस्टोडियन चाहिँ कमर्सियल बैंक हुनु पर्छ भन्ने कानून बनिरहेछ पैसाको कस्टोडियन हामीले अर्को इन्टिटीजलाई युज गरिराछौं भनेको आजको दिनमा हेर्दा खेरि यो डिजिटल पेमेन्ट अथवा ईसीआ जसरी अपरेट भइराछ हैन यसमा हामीले आफूले गर्नुपर्ने कामहरु त्यसमा हामीले इन्टरनेशनल प्र्याक्टिस फलो गरेर काम गरिराछौं राज्यले गर्नुपर्ने मोनिटरिङ अथवा कन्ट्रोल मेकानिजम्सहरु त्यो इन्ट्र्याक छ इन्ट्याक्ट छ एक्सरसाइज भइराछ र त्यसमा अर्को चेक इन ब्यालेन्सको मेकानिजम्सहरु पनि छ त्यो गर्दाखेरि आम ग्राहकले ढुक्कसँग यसलाई युज गर्न सक्नुहुन्छ गर्नुपर्छ भन्ने यो पार्टमा चाहिँ अब एज इन्डिभिजुअल्स बिजनेस ओनर्सले भन्दा पनि जुन हामीले अगाडि पनि मैले भने जुन रेगुलेटेड फ्रेमवर्क डिजाइन भएको छ यो डिजाइन भएको रेगुलेटेड फ्रेमवर्कभित्र बसेर काम गर्दाखेरि यो टाइपको चुनौतीलाई चाहिँ राज्यले हेर्छ जस्तो आजको दिनमा पनि हामीले हेऱ्यौँ भने रिसेन्ट राष्ट्र ब्याङ्कले इस्यु गरेको डिरेक्टिभ्सहरू हजुरले कति अध्ययन गर्नुभयो भने पनि म्यानेजमेन्ट सेपरेट हुनुपर्छ बोर्ड सेपरेट हुनुपर्छ म्यानेजमेन्टले के काम गर्नुपर्छ बोर्डले के काम गर्नुपर्छ भन्ने लेभलसम्मको वर्क सेग्रिगेसन्समा पुगिसक्यो होइन भनेको यो जुन प्रपर्टिज डेभलप भइरहेछ अथवा यो जुन इन्फर्मेसन्स कलेक्ट भइरहेछ यो जुन तरिकाले सर्भिस एग्रिगेट हुँदाखेरिको जुन इन्फर्मेसन्सहरू हामीले पाइरहेछौँ यसलाई चाहिँ कसरी युज गर्नुपर्छ र कसरी युज गर्नु हुँदैन भन्ने लेभलको फ्रेमवर्क त बनिसक्यो र अर्को साइडबाट हेर्दाखेरि यो युनिक बिजनेस यो एसियाले मात्रै गर्न पाउनुपर्छ भन्ने त छैन फेरि पनि होइन किन भन्दाखेरि इन्डस्ट्री भइसकेपछि यसमा लिमिटेड एक्जिट इन्ट्री हुन्छ लिमिटेड एक्जिट प्रोसेस त अलरेडी डिफाइन्ड भइसक्यो होइन यो सबै कारणले गर्दाखेरि हजुरले जुन क्वेसन्स गरिराख्नु भएको छ त्यो हिसाबले हामीले चाहेर मात्रै पनि यसलाई युज गर्न अथवा मिसयुज गर्न सक्ने अवस्थामा चाहिँ हुँदैनौँ होइन र त्यो चिज चाहिँ रेगुलेटेड फ्रेमवर्कमा आइसकेपछि होइन जसरी आजको दिनमा नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा सबैजना कस्टमर्स ढुक्क तरिकाले काम गर्न सकिरहेछ नि त होइन लोन लिने मान्छेले मैले दिइराखेको ब्यालेन्स सिट अर्को ठाउँ जाला कि भन्ने तरिकाले शङ्का गर्नुपर्ने अवस्था छैन मैले यहाँ राखेको कोलेक्ट्रल यो अर्कोले लगिदेला कि भन्ने टाइपको शङ्का गर्नुपर्ने अवस्था पनि छैन मैले राखेको पैसा सुरक्षित होला कि नहोला भन्ने तरिकाले त्यहाँ ब्याङ्क वित्तीय संस्थालाई क्वेसन्स गर्न सक्ने अथवा गर्नुपर्ने अवस्थामा त छैन नि त यो के भयो भन्दाखेरि ब्याङ्किङ इन्डस्ट्री म्याच्योर्ड भयो होइन हामीले गरिराखेको प्र्याक्टिसेसहरूको बेसिसमा हामीले एउटा प्रिडिक्सन्स गर्न सक्ने अवस्थामा पुग्यौँ पनि यो पेमेन्ट इन्डस्ट्री पनि त्यो डिरेक्सन्समा छ होइन जुन बेलामा एसियाले इस्टाब्लिस गरिरहेको थियो त्यो बेलामा एसिया एक्लो थियो होइन तर आजको दिनमा त यो मार्केटमा 37 पार्टिसिपेन्ट हुनुहुन्छ नि त एसिया मात्रै त छैन होइन 37 पार्टिसिपेन्टले कोलाबोरेटिभ वेमा काम गरिराख्नु भएको छ राज्यले दायरा तोकिदिइरहेछ यहाँ छ है तिमीहरूको बान्ड्री लाइन यहाँभन्दा बाहिर जानु हुँदैन यहाँभन्दा भित्र आउनु हुँदैन भन्ने तरिकाले एउटा फ्रेमवर्क बनाइदिइसकेपछि हजुरले जुन क्वेसन्स गरिराख्नु भएको छ यो चाहिँ यो जुन फ्रेमवर्क हो यसले आफैले उत्तर दिन्छ जस्तो मलाई लाग्छ हामीले यो वर्ष डेभलप गरेको एकदम इम्पोर्टेन्ट धेरै काम गरिरहेछौँ त्यो मध्येको एकदम इम्पोर्टेन्ट सर्भिसेसहरू भनेको हामीले एउटा सेक्युर्ड फन्ड ट्रान्सफर भन्ने नयाँ फिचर्स रिसेन्ट मन्थमै हामीले लाइभ गरेको छौँ यो फिचर्स भनेको चाहिँ पैसा लेनदेन गर्ने क्रममा त्यसको लेनदेन गर्नुको एउटा अब्जेक्टिभ हुन्छ होइन आर्थिक कारोबार हो त्यसको सर्टेन डेलिभरेबल्स हुन्छ जस्तो सामान्य इकमर्स व्यक्तिले सामानहरू बेचिरहेछ मार्केटमा डिफ्रेन्ट सोसियल मिडियाहरू युज गरेर बेचिराखेको छ बायरहरूले पर्चेस गरिराख्नु भएको छ यो क्रममा सर्टेन फ्रड्सहरू गलत इन्टेन्सन्स भएको मान्छेहरूले पैसा रिसिभ गर्ने तर आफूले गर्नुपर्ने डेलिभरेबल्स चाहिँ नगर्ने टाइपको केसहरू धेरै भइराखेको हामीले पाइरहेथ्यौँ होइन त्यसलाई म्यानेज गर्नका लागि हामीले सेक्युर्ड फन्ड ट्रान्सफर भन्ने नयाँ सर्भिस लन्च गरिरहेछौँ त्यसले कुनै पनि भुक्तानी दिने मान्छेले आफूले सर्भिस रिसिभ नगर्दासम्म त्यो फन्ड ट्रान्सफर त हुन्छ तर फाइनल रिलिज चाहिँ हुँदैन जब काउन्टर पार्टले आफ्नो अब्लिगेसन्स फुलफिल गर्छ अनि मात्रै रिलिज गर्न सक्ने गरेर एउटा युनिक फन्ड ट्रान्सफरको फिचर्स चाहिँ हामीले रिसेन्टली लन्च गरिरहेछौँ होइन त्यसले मार्केटमा एकदम राम्रो रेस्पोन्स दिइरहेछ र जुन गलत इन्टेन्सन्सले कारोबार गर्न खोज्ने मान्छेहरूलाई निरुत्साहित गर्नलाई हेल्प गरिरहेछ एउटा यो एउटा फिचर्स भयो सेकेन्ड पार्ट भनेको चाहिँ इन्टरनेसनल टिकेटिङ
इन्टरनेसनल टिकटिङ पनि अब यो कोभिडको सिनारियोले गर्दाखेरि जुन ट्रेडिसनल ट्राभल एजेन्सिजहरूले जुन सर्भिस दिनुभएको थियो अथवा जुन पहिलाको डिस्ट्रिब्युसन च्यानल थियो त्यो अलिकति डिस्टर्ब भएको सिनारियोलाई हामीले एड्रेस गर्नका लागि इसिआई एप्लिकेसन्सभित्रबाटै बसेर अन्तर्राष्ट्रिय हवाई टिकटहरू पर्चेस गर्न सक्ने फिचर्सहरू पनि हामीले रिसेन्टली लन्च गरिरहेछौँ। जुनसुकै देशमा जाँदाखेरि जुनसुकै एयरपोर्टको अथवा जुनसुकै एयरलाइन्सको सर्भिसेसहरू पनि एसियामा बसेर विथाउट एनी थर्ड पार्टी इन्भल्भमेन्ट त्यो फिचर्स अथवा त्यो सर्भिस पाउन सक्ने गरेर यो दुईवटा सेकेन्ड सर्भिसेस भयो। यस्तै हामीले डिफ्रेन्ट सर्भिसेसहरू एसियामा ल्याइरहेछौँ जुन चाहिँ मार्केटको डिमान्ड छ त्यो सर्भिसेसहरूलाई चाहिँ हामीले एसियामा आबद्ध गर्दैछौँ। त्यस्तै अर्को भनेको यो गभर्मेन्ट पेमेन्टसित रिलेटेड सर्भिसेसहरू पनि बिस्तारै एसियामा ल्याइरहेछौँ। होइन हामीले यो ट्राफिकको जरिमाना पेमेन्टमा राम्रै काम गरिरहेछौँ। होइन त्यस्तै वैदेशिक रोजगारमा जानुभन्दा अगाडि जुन श्रम स्वीकृति लिनलाई बुझाउनु पर्ने वेलफेयरको पेमेन्ट हो, त्यस्तै इन्सुरेन्स टर्म लाइफ इन्सुरेन्स पेमेन्ट गर्नुपर्ने त्यो चाहिँ एसियामा आबद्ध गरेर हामीले लास्ट फिस्कल इयरमा एकदमै राम्रो इम्प्याक्ट क्रिएट गरेको बिजनेस त्यो पनि छ। यस्तै जुन ठाउँमा कस्टमर्सले पेमेन्ट गर्नलाई अथवा सर्भिस लिनलाई लाइन बस्नुपर्ने सर्भिसेसहरू थियो त्यसलाई बिस्तारै अनलाइनमा ल्याउने काम चाहिँ हामीले गरिरहेछौँ। यसलाई अलिकति समराइज गर्दाखेरि होइन अहिले जति पनि सर्भिस डेलिभरी को प्रोसेस हामीले डिजाइन गरिरहेछौँ यो डिजिटाइज छैन कि यो कम्प्युटराइज छ। हामीले जुन फर्म फिजिकल फर्म भर्थ्यौँ त्यही फर्म वेबसाइटमा राखेर यो फर्म भर अनि लास्टमा प्रिन्ट गरेर साइन गराउनु ल्याऊ भन्ने टाइपको हाम्रो अहिलेको सर्भिस डेलिभरी हो। अब यो डिजिटल नेपालको जुन फ्रेमवर्क बनिरहेछ यसको कार्यान्वयन हुँदाखेरि हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ सर्भिस डेलिभरी चाहिँ अब कम्प्युटराइज होइन कि डिजिटाइज हुन्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन्स हो। जस्तो मैले पासपोर्टको लागि सबै फर्म भरेँ अनलाइनै फर्म भरेँ तर फेरि साइन गरेर लगेर त्यो पासपोर्ट कार्यालयमा जानु पऱ्यो भने त्यो अनलाइन होइन नि त, डिजिटाइज होइन, त्यो कम्प्युटराइज हो। मैले खालि पेनले लेख्नुपर्ने चिज चाहिँ अब कम्प्युटरमा टाइप गरेँ भनेपछि डिजिटल फ्रेमवर्क कार्यान्वयन हुँदाखेरि जुन गभर्मेन्टले आइडेन्टिफाई गरेर यो सेक्टरलाई डिजिटाइज गर्नुपर्छ भन्ने जुन आइडेन्टिफाइड एरिया आइडेन्टिफाइड गरेर त्यसलाई डिजिटाइज गर्ने जुन प्रोसेस स्टार्ट गरिरहेछ त्यसले हाम्रो इन्टायर वर्क फ्लो अथवा सर्भिस डेलिभरीलाई कम्प्युटराइजबाट डिजिटाइजमा लैजान्छ। जब डिजिटाइज हुन्छ होइन हामीले त अहिलेसम्म सिकाएकै त्यही हो, होइन डिजिटाइज प्रोसेस डेलिभरी हुनु पऱ्यो, डेलिभरी प्रोसेस डिजिटाइज हुनु पऱ्यो र त्यसमा वान अफ द इम्पोर्टेन्ट र एउटा एडिसनल सर्भिस भनेको पेमेन्ट पनि हो। त्यो पेमेन्ट गर्नलाई त इन्फ्रास्ट्रक्चर सबै हिसाबले कस्टमर्सको हिसाबले मार्केट रेडी नै छ। यो डिजिटाइज हुनु र यो पेमेन्ट प्रोसेस सँगसँगै आउँछ भन्ने चाहिँ हाम्रो बुझाइ हो। यसमा 13 वर्षमा हामीले पेमेन्टलाई डिजिटाइज गर्ने र पेमेन्ट सर्भिस प्रोसेसलाई डिजिटल एक्सपेक्ट गर्ने मार्केटले एक्सपेक्ट गर्ने बनायौँ। अबको मुभ फरवर्ड फ्युचर्स पिरियडमा एसिया जस्तो इन्टिटीसँग मार्केटले एक्सपेक्ट गरिराखेको चिज भनेको चाहिँ अलिकति फाइनेन्सियल ट्रान्जेक्सन्स डिजिटल होस् अथवा डिजिटल फ्रेन्डली होस् भन्ने चाहिँ मार्केटको एकदमै एक्सपेक्टेसन छ। र नियर बाई मार्केटहरू हामीले स्टडी गऱ्यौँ, इन्डिया अथवा अरू चाइनाहरू हेऱ्यौँ भने पनि डिजिटल पेमेन्ट फिनटेक सर्भिसेसले एकदमै मार्केट लिइराखेको र सर्भिस इफिसियन्ट वेले सर्भिस डेलिभरी गरिराखेको अवस्था छ र हाम्रो मार्केटले पनि त्यो चिज एक्सपेक्ट गरिरहेछ। भनेपछि एसियाले फ्युचर्स पिरियडमा चाहिँ अलिकति यो फाइनेन्सियल सर्भिसेसहरूलाई एसिया डिजिटल फ्रेन्डली बनाउने अथवा त्यो काम गर्नुपर्ने आवश्यकता चाहिँ छ र हामी त्यो गर्नलाई आजको दिनमा हामी आफूलाई रेडी गराइरहेछौँ। अलिकति विदेशतिर अलिकति मुह राख्ने बाहिर जाने जुन कल्चर छ अथवा प्र्याक्टिसेस छ नेपालमा पनि केही गर्नुपर्छ, गऱ्यो भने राम्रो काम गऱ्यो भने रिजल्ट आउँछ भन्ने कुरा चाहिँ एसियाले एउटा बाटो देखाएको छ। यो बाटो चाहिँ अब फलो गर्नुपर्ने यङ जेनेरेसन्सले, हामीले काम गऱ्यो भने मार्केटमा हुन्छ है भन्ने कुरा एउटा युज केस त राम्रो युज केस भयो नि होइन। एउटा प्राइभेट सेक्टर्सले एउटा स्टार्टअप कम्पनीले स्टार्ट गरेको चिज चाहिँ आजको दिनमा इन्डस्ट्री भएर राज्यले एक्सेप्ट गरिसक्यो भने हामीले यस्तो इम्प्याक्ट हुने काम चाहिँ अझै धेरै गर्नुपर्ने छ। र योमा जति पनि हाम्रो अहिलेको नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, जति पनि हामीले नयाँ स्टाफ्सहरू अथवा हायर गरिरहेछौँ उहाँहरूको एस्पिरेसन्स पनि यो छ